Ohayo, Ohayo, gozaimasu, gozaimasu, Ohayo, gozaimasu, Ohayo gozaimasu, good morning, subahani, Ohayo gozaimasu, good morning, subahani, Ohayo gozaimasu, Konnichiwa, Konnichiwa, hello, good day, hello, subadin, Konnichiwa, Konnichiwa, hello, good day, hello, subadin, Konnichiwa, good. Konbanwa, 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 good evening, Subasan, Konbanwa, good evening, Subasan, Konbanwa, Oyasumi nasai, Oyasumi nasai, good night, Subaratri, Oyasumi nasai, good night, Subaratri, Oyasumi nasai, sayonara, sayonara, goodbye. लामो समयको लागि छुटिँदाखेरि भन्दैने बाई, धेरै समयको लागि भन्ने बाई. Sayonara, sayonara, goodbye for long time. Jane, jane, bye. साधारण भनिने बाई. साधारणतया छुटिँदाखेरि परायो युज हुने बाईलाई जाने भनिन्छ. जाने, जाने बाई. माताने, माताने, see you soon. छिट्टै भेटौँला. छुटिँदाखेरि चाँडै भेट्ने आशाले भनिने ग्रिटिङ्सलाई माताने भनिन्छ. माताने, see you soon. छिट्टै भनिने ज्या माता, ज्या माता, जय माता हैन है, ज्या माता, see you again. फेरि भेटौँला. ज्या माता, see you again. फेरि भेटौँला. ज्या माता, ज्या माता ashita, माता ashita, see you tomorrow. भोलि भेटौँला. माता ashita, माता ashita, see you tomorrow. भोलि भेटौँला. माता genki de, genki de, be well, स्वस्थ रहनु. यो चाहिँ छुटिएर जाँदा टाढा कि लामो समयको लागि छुटिएर जाँदाखेरि भनिने शब्द हो genki de, ग्रिटिङ्स, be well, genki de, स्वस्थ रहनुको लागि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. र भिडियो मन परेमा लाइक कमेन्ट छँदैछ, नमन परेमा चाहिँ स्पेसियली कमेन्ट गर्नु होला र सब्सक्राइब तपाईँलाई मन परे मात्र गर्नु भन्दै बिदा हुन चाहन्छु. माता